हाई गाइज, म चाहिँ बिनिसा तामाङ हो। अनि म चाहिँ यतिखेर बिहानकै सुरुवात गर्दैछु कुखुराको मासुबाट। अनि मलाई चाहिँ कुखुरा मासु लास्टै मनपर्छ। अनि म चाहिँ गम खाइहाल्छु। यसरी लास्टै मिठो लाग्छ। बिनिसालाई त यस्तो मिठो लाग्छ, यस्तो मिठो लाग्छ। अनि मलाई चाहिँ मासु नभए भातै रुच्दैन। म चाहिँ भात बिना भात होइन मासु धेरै खाने मासु लभरमा पर्छु। म बिनिसा गुरुङलाई गुरुङ होइन, म बिनिसा तामाङ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो मासु खुवाई भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है।